अब ध्यान दिने है जस्ते हिजो भन्दा थोरै म कोरियन भाषा दक्षता एग्जाम में पास भए यानी कि के छ म पास भइसके अलमाना खिप्प नुन्जी कति खुशी थिए पास हुँदाखेरि जस्तै म पास भए कति खुशी थिए मलाई थाहै छैन कहिलेकाहीँ हामी के भन्छौँ होइन म कति खुशी थिए के थाहा होइन मलाई थाहै थिएन टाइपको त्यस्तो एकदमै धेरै खुसी थिएँ मलाई थाहा छैन कति खुसी थिएँ थाहै छैन के होइन त्यस्तो कुराहरू गर्दाखेरि चाहिँ कति खुसी थिएँ अलमाना खिप्पनुन्जी मन लाग्यो कति खुसी थिएँ थाहै छैन फेरि म कोरियन भाषा एक्जाममा पास भएँ भने कति खुसी हुनेछु होइन त्यो हुने कुराको लागि यसरी प्रेजेन्ट व्यक्त गर्दा अनि चाहिँ पास्टबाट र फ्युचरबाट व्यक्त गर्दा यसरी प्रयोग गर्न सकिन्छ र हिजो हामीले त्यो वागिन आधासँग पनि हाम्रो यसको पढेका थियौँ भने यो फेरि एडभर्बसँग यहाँनिर न्यून उन आएको छ यसलाई हामी यसो भर्बसँग पनि एउटा दुइटा इक्जाम्पल गरेर हेरौँ भर्बसँग आयो भने चाहिँ यो एडभर्बसँग आयो जस्तै कि छोथालाई छोउन्जी भन्नुभयो नि त ओसी छोउन्जी हरायो फेरि क्वेसन गर्यो यो कपडा राम्रो छ थाहा छ भनेको यो कपडा राम्रो छ कि नै हजुरलाई थाहा छ कि नै भनेर सोधेको हो कि है यसरी इओसी छोउन्जी आरायो यो कपडा राम्रो छ हजुरलाई थाहा छ भनेर एडभर्बमा चाहिँ नुन्जी लगाइन्न कि यो नुन्जी लगाइन्न न्यून उन्जीको प्रयोग गरिन्छ फेरि भर्बसँग न्यून उन्जी आयो भने जसको अर्थ एको भन्ने हुन्छ जसले समय अवधि जनाउँछ हाङ्गुगे ओदालाई उन्जी साम्यान
फसायो कोरिया में आएको तीन वर्ष भयो आछिमूल मगुन्जी फुसिगान थोस थायो बिहान को खाना खाएको दुई घंटा भयो समय अवधि में मात्र अरुमा लेखिन्न जस्ते खेरोन हान्जी बिहे गरेको फल्स सिम्न्यन फन्नेयो है यो फल्सले के अर्थ दिन्छ पहिले भनेको कति छिटै भन्ने अर्थ टाइपको के पहिले भनेको हो नि त तर कति छिटै जस्तो अर्थ हो नि भ आफै अलि आश्चर्य भयो के कति 10 वर्ष भइसके छ है बिहा गरेको नि भन्नु हुन्छ यसरी यहाँ निर चाहिँ ए भर्ब सँग आयो भने एडभर्ब सँग आयो भने फेरि त्यै उताको ग्रामरको जस्तै एक हो भन्ने अर्थ दिन्न छ हो हैन एस्ता एस्ता कुराहरु चाहिँ अर्को हाम्रो 42 लेसनमा के ग्रामर छ जस्तै म सुरु देखि लेख्दिन्छु एडभर्ब सँग साथीहरु एडभर्ब सँग ध्यान दिएर हेर्नु होला एडभर्ब सँग न्यून उन कत काथायो एडभर्ब सँग न्यून उन कत काथायो र भर्ब सँग नुन कत नुन कत काथायो भनेर प्रयोग गरियो भने र यहाँनिर फेरि इत्ता अप्तामा पनि नन नै लाग्छ है एडभर्ब भए पनि यो दुबैको अर्थ हुन्छ यो दुबैको अर्थ हुन्छ छ जस्तो छ छ जस्तो छ यो दुबैको अर्थ फेरि अब कुरा के छ त भने भर्ब सँग फेरि न्यून उन कत काथायो भन्यो भने यसको अर्थ एको जस्तो छ अब भावसँग त यहाँनिर नन कत काथायो लेखिसकियो फेरि भावसँग रियुल उल कत काथायो भनेर यसरी लेखियो भने फ्युचरमा ला जस्तो छ एले बीती सकेको कुराको अनुमान गर्यो है एले के बीती सकेको कुराको अनुमान गर्यो एले आउँदो समयको लागि आउँदो समयको लागि गर्यो भने यो माथिले चल्दै गरेको समयको लागि अनुमान गर्दाखेरि चाहिँ यिनीहरूलाई हामीले छुछुक भनेको के त अनुमान है जस्तै कि यी उम्सेगी छोन कत काथायो यसको अर्थ के हो कि यो खाना राम्रो छ
जस्तो छ यानी र हामीले यानी कि एडभर्बमा प्रयोग गरियो एडभर्बमा प्रयोग गरियो त्यस्तै फिगा ओदालाई ओननकत तथायो भनियो भने के अर्थ दिन्छ पानी परिरहेको भ किनभने चलिरहेको कुराको पानी परिरहेको छ जस्तो छ पानी परिरहेको छ जस्तो छ अब यो हामीले यो दुईटाको प्रयोग गर्यौं भने यो दुईटाको कुरा गर्नु पर्यो भने छिंगुगा इल्चिक खानकत काथायो साथी चाँडै गइसकेको जस्तो छ भनेको साथी त छैन त गइसकेछ कहिले ए साथी त गए जस्तो छ त भन्छौ नि हामी साथी गए जस्तो छ यसरी भइसकेको कुरालाई अनुमान गर्दाखेरि र आजको हाम्रो मेन भनेको त अझै यो लेसनको चाहिँ के छ यो कुरा छ है यसलाई यसो हेर्नु त Thank you.
ल खिगे छाक्तौ यो खिगे भनेको मेसिन छाक्तौ भनेको मेसिनलाई चलाउने भनेको है मेसिन चलाउने अथवा मेसिन सञ्चालन छाक्तौ आधा भनेको चलाउनु संचालन गर्नु पनि भो अथवा मेसिनलाई चलाउनु सायोङ आधा र सुधा भनेको प्रयोग गर्नु नुरुदा थिच्नु अथवा दबाउनु ओल्लिरा यो स्विचहरूसँग आयो भने चाहिँ अन गर्नु भन्नु पर्यो है स्विचहरूसँग आउँदा अब ओल्लिरा माथि लानु पनि हुन्छ होइन तर अहिले हाम्रो स्विचहरूसँग भएको भएर अन गर्नु नेरिदाको अर्थ त अनलोड गर्नु झर्नु ओर्लनु सबै हुन्छ तर स्विचहरूसँग आउँदा अफ गर्नु अहिले हामीले यसरी बुझ्नु पर्यो होइन थोल्लिदा भनेको घुमाउनु हो तर अब हामीले यस्तो बटनहरूसँग आयो पङ्खा इत्यादि विभिन्न इलेक्ट्रिक चिजहरू फ्रिज होइन यिनीहरूसँग आउँदा अन गर्नु भने टर्न अन गर्नु भनेको अन गर्नु नै अर्थ दिन्छ है त अन गर्नु किउँदा अड्काउनु कुत्ता घुसार्नु है अनि त्यस्तै पेदा अब पेदाको अर्थ घटाउनु पनि हुन्छ अरू ठाउँमा होइन घटाउनु होला थुत्नु भन्ने अर्थ पनि हुन्छ या निकाल्नु भनेर बुझौँ खल्दा यहाँ झुडाउनु तर अरू ठाउँमा डायल गर्नु भन्ने पनि अर्थ लाग्छ खल्दा छक्चे आधा भनेको लोड गर्नु भनेको के हो भर्नु पनि हो नि त लोड गर्नु भनेको केही चिज भर्नु भनेको लोड गर्नु भन्ने नि अर्थ लाग्छ है अब हामी एकपटक यो नुन्जी आल्दा मरुदामा मुनबाबमा हेर्नुहोस् यी खिगेरुल अतखे कु नान्जी आरायो यो मेसिनलाई कसरी अफ गर्ने थाहा छ यो भन्न खोजेको कुरा अतखे कयो आरायो हो के अतखे कयो आरायो कसरी अफ गर्ने थाहा छ ने सोन्जाबी रुल ह्यान्डललाई वेन चोगुरो देब्रे साइडतिर थोल्लिमियन थोयो घुमायो भने हुन्छ इगल अतखे कोन्नन्जी मोरुगेसायो यसलाई कसरी घुसाउने थाहा छैन भन्छ क्या यसले यसलाई कसरी घुसाउने हो थाहा छैन इचोगुल छाप्को कोजुमियन थोयो यो साइडमा छाप्ता समाउनु छाप्को समाएर कोजुमियन थोयो घुसायो भने हुन्छ रियान्सिगा मल छोआ आनन्दजी आरायो रियान्जीले के मन पराउनुहुन्छ थाहा छ खुल्से हो खै छाल मोरुगे नुन्दे हो राम्रोसँग थाहा छैन यता हाम्रो सेम नै रहेछ होइन ल ठिक छ यहाँनिर अभ्यास गर्न भनेको छ यसले यसलाई नि हेर्नुहोस् जस्तै कि नुन्जी आल्दा मरुदाको प्रयोग गरेर थेवारुल वानसँग आसेयो भन्छ यी खिगे अतखे छाक्तङ आधा भन्ने छाक्तङ आधाको दा हटाइदिनुहोस्
छाक्तोङ नुन्जी प्रश्न गरेको छ त्यो भएर आर आयो यो मेसिन कसरी चलाउने थाहा छ ने हजुर स्विच हिरुल स्विचलाई ओल्ली म्यान थयो अन गर्यो भने माथि लानु भनेको अन गर्नु स्विच अन गर्यो भने हुन्छ यहाँनिर कोत्ता छ कोत्तालाई पनि कोन नुन्जी हरायो आनियो भनेपछि यहाँ मल लायो लेखिदिनु पर्छ है किनभने इगल अतखे कोन्नन्जी हरायो यसलाई कसरी घुसाउने थाहा छ आनियो भनेको छ नि त त्यो भएर अतखे कोन्नन्जी हरायो आनियो अतखे कोन्नन्जी हरायो सरी मल लायो इग छन्गु बल्ब यो बल्ब हो छङ्गु यो बल्ब हो अतखे किउदालाई किउ नन्जी किउदा कसरी यो बल्बलाई अड्काउने आरायो कसरी यो बल्बलाई अड्काउने थाहा छ छामकान माने हो एकछिन छेगा हे फुल्के हो मैले गरिहेर्छु यसरी यो प्र्याक्टिस गर्ने यहाँनिर रहेछ स्विचिरुल उइरो ओल्लिनियन स्विचलाई माथि लग्यो भने यानि कि अन गर्यो भने छत्तङ आगिगा सिजा गामिरा चल्न सुरु गर्छ फुरुल ख्य र्यम्यन लाइट बाल्ने हो भने फथुनुल नुरुसे हो बटन दबाउनुहोस् थिच्नुहोस् संवादलाई हेरौँ त्योभन्दा पहिला हामी यहाँनिर दिएको छ केही ट्यागहरू इगल इगल भनेको हो इ अनि गत अनि उल इ गसुललाई सर्टकल सर्टकटमा इगल भनिन्छ हो अनि यो मैले अलि अरू पनि लेख्ने कि जस्तै कि इ गसुनलाई सर्टकटमा के लेखिन्छ इगल होइन इ गसीलाई सर्टकटमा इगे अथवा इ ग लेखिन्छ भनेर पढेको इगल इगल सागो सिफुन्दै यो किन्न मन छ अलमा आयो कति हो इगल थारुन गल्लो फाकुको सिफ यसलाई अन्य चिजमा परिवर्तन गर्न मन छ यहाँनिर गि सिजा घाँदा भन्ने ग्रामर छ भिएसटी प्लस गि सिजा घाँदालाई सिजा गयो न सुरु हुन्छ अथवा गर्छु त्यही अर्थ अझे बुद्ध हाङ्गुको एसाए थानिगीका सिजा घेसायो हिजोदेखि कोरियन कम्पनीमा थानिगी आउने जाने गर्न यानि कि काम गर्न सुरु गरे आछिम बुद्ध बिहानदेखि फिगा नेरिगी सिजा घेसायो पानी पर्न सुरु गरेको छ बिहानदेखि पानी पर्न सुरु गरेको छ संवादमा हेरौँ एवा इल मिन्सु र फारुको यहाँनिर संवाद रहेको छ फारुसी अनुरुन यी खिगेरो फारुजी आज यो मेसिनले मोक्चे छारुनन इरुल हेयादो यो काठ काट्ने काम गर्नु पर्दछ फारुसी अनुरुन यी खिगेरो आज यो मेसिनले मोक्चे छारुनन इरुल हेयादो यो काठ काट्ने काम गर्नु पर्दछ भनेर मिन्सुले थारुलाई भन्दैछ आज यो मेसिनले के गर्नुपर्छ काठ काट्ने काम गर्नुपर्छ खुरे हो र मिन्सुसिनन यी खिगे अतके छाक्तङ हा नुन्जी आरायो मिन्सुसीलाई यो मेसिन कसरी चलाउने थाहा छ मिन्सुसीलाई यो मेसिन कसरी चलाउने थाहा छ छन् इगल मलाई त यो कुरा सुदा भनेको प्रयोग गर्नु सुदालाई स फोदा भनेको प्रयोग गरी हेर्नु फेरि अर्को ग्रामर छ भिएसटी प्लस न्यून उन न्यून उन जगी इत्ता र अप्ता एको अनुभव छ एको अनुभव छैन
इगल सबन जगी अफसय मलाई त यो प्रयोग गरी हेरेको अनुभव नभएर हो। तपाईलाई यो मेसिन चलाउन आउँछ र मलाई त यो मेसिन चलाउने अनुभव नै प्रयोग गरेको अनुभव नभएर हो। छा इरखे आमेन थोयो ल यसरी गर्नु भयो भने हुन्छ। मन्जा सन्जाबी इन्नन आन्जन स्विचिरु नुरुसे हो। पहिला ह्यान्डलमा राखिएको सेफ्टी स्विचलाई थिच्नुहोस् दबाउनुहोस्। खुरीको यी छनवान स्विचि अनि यो पावर स्विचलाई छनवान स्विचिरुल पावर स्विचलाई ओल्लिम्यान माथि लानुभयो भने खिगेगा छाक्तोङ हागी सिजागे हो मेसिन चल्न सुरु गर्छ। इरखे यसरी अनि डट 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 भन्यो छा हान्वान हेफोसे हो ल एकपटक गरी हेर्नुहोस् त। फेरि फारूले उसले भन्ने अनुसार फलो गर्दै जान्छ। सन्जाबिए इन्नन आन्जन स्विचिरुल नुरुगो ह्यान्डलमा रहेको सेफ्टी स्विचलाई दबाएर छनवान स्विचिरुल पावर स्विचलाई ओल्लिम्यान माथि लयो भने आ थोएने हुँदो रहेछ त। खिकेगा छाक्तुङ आगे सिजा गामेन मेसिन चल्न सुरु गर्यो भने सन्जाबी रुल ह्यान्डललाई उही आरेरो माथि तल उम्जिगिरा भनेको सार्नु उम्जिगेस सारेर मोक्सेरुल छारुम्यान थोयो काठ काट्यो भने हुन्छ। यसरी यहाँनिर यसले यो मेसिनले होइन काठ यसरी काट्ने यो मेसिनलाई पहिला चाहिँ के गर्नु पर्यो ह्यान्डलमा यहाँनिर स्विच छ यो स्विचलाई दबाउनु पर्यो अनि पावर स्विचलाई अन गरेर माथि तल गर्दै काठ काट्नु पर्यो यसरी चार्दै है काठ टुक्रो पार्ने फेरि माथि लाने फेरि टुक्रो पार्ने माथि लाने गरेर काट्ने भन्छ कि। एकपटक सँगसँगै उच्चारण गर्नुहोस् त फारूसी अनुल यी खिगेर हो फारूजी आज यो मेसिनले मोक्सी छारुनन् काठ काट्ने इरुल यादयो काम गर्नुपर्छ हो र मिन्सुसिनुन् मिन्सुसिलाई यी खिगे यो मेसिन अतक्के छाक्तुङ हानन्जी आरायो कसरी प्रयोग गर्ने थाहा छ छन् इगल मलाई यो चिज सबन जगी अफसय प्रयोग गरी हेरेको अनुभव नभएर हो। छा इरखे आमेन थोयो ल यसरी गर्यो भने हुन्छ। मन्ज सन्जाबिए इन्नन ह्यान्डलमा रहेको आन्जन स्विचिरुल सेफ्टी स्विचलाई नुरुसेयो थिच्नुहोस् खुरिगो अनि यी छनवान स्विचिरुल यो पावर स्विचलाई ओल्लिम्यान माथि लानुभयो भने ठिकेका छाक्तोङ हागी मेसिन चल्न सिजाखेयो सुरु गर्छ। इरखे यसरी छा हान्वान हेफोसे हो ल एकपटक गरी हेर्नुहोस् त। सन्जाबिए इन्नन आन्जन स्विचिरुल नुरुगो ह्यान्डलमा राखिएको सेफ्टी स्विचलाई दबाई छनवान स्विचिरुल ओल्लिम्यान पावर स्विचलाई माथि लग्यो भने आ थोए नै हो ए हुँदो रहेछ। खिगेका छाक्तुङ आगे सिजा घाम्यान मेसिन चल्न सुरु गर्यो भने सन्जाबिरुल ह्यान्डललाई उही आरेरो माथि तल उम्जिग्यास सारेर मोक्सेरुल छारुम्यान थोयो काठ काट्यो भने हुन्छ। ल यस्तै गरेर प्र्याक्टिस गर्ने थुत्कीहरू सुन्ने काम चाहिँ गर्नुहोला है। अब हामी यो जोडा मिलाउने यिनी यिनी कुराहरू आफै पनि गरिहाल्नुहुन्छ। औ यीमा खोजाङ छाग प्याकिङको काम एकदमै याद गर्ने यो चित्रहरू चाहिँ इम्पोर्टेन्ट छ इक्जाममा आउन सक्छ। छेदा भनेको अहिलेलाई नाप्नु जोख्नु पनि हुन्छ है छेदाको अर्थ तौल जोख्नु। मुगेरुल छेदा भन्यो भने तौल जोख्नु भन्छ नि हामीले होइन। अब यहाँ चाहिँ नाप्नुसँग आयो। यो प्याकिङ गर्दाखेरि चाहिने कामहरू हुन् छारुदा भनेको काट्नु हो
ओरिदा भनेको पनि काट्नु हो, तर प्राय केले काट्दा बढी युज गरिन्छ? कैचीले काट्दा चाहिँ प्राय चाहिँ ओरिदाको अलि धेरै युज हुन्छ। छत्ता भनेको पट्याउनु हो, गत्ताहरू यसरी पट्याउनु भन्दा छत्ताको प्रयोग गरिन्छ। त्यसो त खेदा पनि हुन्छ बढी, त्यो फेरि कपडाहरू पट्याउने भन्दा है। यो खेदा भनेको फेरि यो पनि हुन्छ, खोस्रनु भनेको खन्नी खोस्रनी भन्दाखेरि है, यो चाहिँ छत्ता। फुछिदा भनेको टाँस्नु जोड्नु भन्ने अर्थ दिन्छ है, त टाँस्नु जोड्नु। थाल्दा भनेको सेट गर्नु, झुन्ड्याउनु, गुलियो हुनु पनि हुन्छ, यहाँ परसँग मिल्दैन तै पनि गुलियो हुनु ल। यो ध्यान दिनु होला, अस्ति इक्जाममा यो चित्र आएको छोजल आधाको चित्र आयो, अप्सनमा थाल्दा पनि छ छोजल आधा पनि छ। अब ध्यान चाहिँ दिनु पर्यो, वानसँग आधा पनि होला अथवा होइन, भनेपछि अब यो छोजल आधा भनेको यो समायोजन गर्नु भन्न खोजेको कि। समायोजन भनेको कस्तो हो थाहा छ? मिलाउनु टाइपको हो कि, मिलाउनु। अब यसले मिलाउँदैछ बल्ल, यहाँनिर राख्नुपर्ने हो नि त यसलाई लगेर, र यो चाहिँ टोटल भइसकेको छ, यसले झुडाउन लागिरहेछ है। यसरी बुझ्नु, वानसङ भनेको यी पुरा भयो। फेरि यो दुईवटा चित्रले झुक्काउन सक्छ, याद गर्नुहोला, किनभने प्रश्नहरू भनेको दोहोरिनी हुन्, यिनै प्रश्न आइराख्ने हो। त्यो भएर पनि छेजा खाँदा भनेको बनाउनु, मान्दुल्दाको सिमिलर पनि। अनि ओम्गिदा भनेको सार्नु, र आफू म आफू सर्छु भन्दा पनि ओम्गिदाको प्रयोग गरिन्छ। सार्नु पनि हो वस्तुलाई, आफू सर्नु भन्दा पनि प्रयोग गरिने भएको, र सार्नु र सर्नु, यो मिनिङहरू एकदम इम्पोर्टेन्ट छ। घरमा गएर चित्रहरू सहित मिनिङ घोक्ने बानी बसाल्ने, चित्रहरू सहित मिनिङ घोक्ने बानी बसाल्ने। साङ्जारुल छारुन हुए, साङ्जा कार्टुनलाई काटेपछि छ बुसे हो पटाउनुहोस्। साङ्जाए सन्जाबिरुल थाल्म्यान, साङ्जाए कार्टुनमा सन्जाबी ह्यान्डल थाल्म्यान सेट गर्यो भने वानसङ थैम्निदा पुरा हुन्छ। साङ्जारुल ओम्गिनन इरुल हागो इसायो, कार्टुन सार्ने काम गरिरहेको छु भन्छ। यो जोडा मिलाउने काम हजुरहरू आफै गर्ने, यो फ्युचरको के छ अनुमानमा। अन्जे छागबी कुन्नाल कत्का थायो, कहिले काम सकिएला जस्तो छ। अन्जे छागबी कुन्नाल कत्का थायो, कहिले काम सकिएला जस्तो छ। यशस्वी चुम कुन्नाल कत्का थायो, छ बजे जतिमा सकिएला जस्तो छ। आउँदो कुराको लागि अनुमान, खोत फिगा ओल कत्का थायो, छिटै पानी पर्ला जस्तो छ। रे हो उसानुल खाजीको वास्तायो, छाता लिएर आउनुभएको छ भनेर सोधेको छ। तुलना गर्न भन्छ यसले के को बारेमा, रियल उल कत्का थायो भियस न्यून उन नुन कत्का थायो, ओहुए फिगा ओल कत्का थायो, अपराह्नमा पानी पर्ला जस्तो छ। छिगुम फिगा ओनन कत्का थायो, अहिले पानी परिरहेको जस्तो छ। आछिमे फिगा ओन कत्का थायो, बिहान पानी परेको जस्तो छ भन्दा नि युज गर्न पाइयो है त। यसरी यो चाहिँ ध्यान दिने। अब यहाँनिर केही अभ्यास गर्न भनेको छ यसलाई। रियुल उल कत्काथा प्रयोग गर्ने अनि पुरा गर्ने। अन्जे काजी कहिलेसम्म वानसङ हाल्सु इसुलकायो, पुरा गर्न सक्नुहुन्छ? कहिलेसम्म पुरा गर्न सक्नुहुन्छ?
छुसी काजी दुई बजे सम्म हाल्सु इत्तालाई हाल्सु इसुलकत कथायो दुई बजे सम्म पूरा गर्न सकिएला जस्तो छ। साङ्जा सान्दे गेरुल बक्स 300 वटा नेल आछिम काजी भोलि बिहान सम्म छेजाक हाल्सु इसुलकायो बनाउन सक्नुहुन्छ। खुगासुन त्यो कुरा हिमदुल्दा गाह्रो हुनु अब हामीले हिमदुल्दालाई खुगासुन त्यो कुरा चाहिँ हिमदुल कथायो गाह्रो होला जस्तो छ। हजुरले भन्नुभएको कुरा चाहिँ के छ त गाह्रो होला जस्तो छ। अब फर्स्टमा छारुनान छागबुल था कुन्नेदालाई हामीले के गर्नु पर्यो काट्ने काम सबै सक्काउन कुन्नेल कत काथायो कुन्नेल सु इसुल कत काथायो सक्न सक्नु होला हजुरले सक्न सक्नुहुन्छ होला सक्नुहुन्छ होला खुरे हो भन्यो भने हो नि हुन्छ नि होइन हो नि सक्छु नि टाइपको छेगा थोवा जुल्थेनिका मैले सहयोग गर्ने भएकोले खक्चङ आसी मासे हो मैले सपोर्ट गर्छु कि हजुरलाई त्यो भएर चाहिँ खक्चङ आजी मासे हो भिर नगर्नुहोस्। फारुसी नेल खाची सोफुङ भनेको पिकनिक भोलि पिकनिक जाने कुरा कस्तो होला नाल्सीका आज माल गुल कत्का थायो मौसम अति सफा होला जस्तो छ। माग्तालाई मालगुल कत काथायो मौसम त अझै सफा होला जस्तो छ। यसरी प्र्याक्टिस गर्ने यो हालदङ हेर्नुभन्दा पहिला संवादलाई हेरौँ। यो मिनिङ हेर्नु होला अलमा नामजी आन्था यो नाम्दाबाट बनाइएको हो है नाम्दा भनेको के हो बाघी हुनु अल्मा नामजी आन्था भन्यो भने खासै बाघी नहुनु अब यहाँनिर इरी अल्मा नामजी आनासायो काम खासै बाँकी छैन खुद कुन्नाल कयो छिट्टै सकिन्छ होला काम खासै बाँकी छैन छिट्टै सकिन्छ होला। हाङ्गुगुरो तनानन नारी कोरियातिर प्रस्थान गर्ने दिन अल्मा नामजी आनासायो खासै बाँकी छैन कोरिया जाने दिन अब खासै बाँकी छैन हो कति दिन छ होला अब तपाईँहरूको मुन्जे हप्ता समस्या नहुनु। साङफुम भनेको सामान छेफुम र साङफुम उत्पादन गरेको सामान छिल भनेको गुणस्तर फुमझिल भनेको सामानको गुणस्तर साङफुमै छिरी सामानको गुणस्तर छोवासा राम्रो भएर फान्मे आनन्दे बेच्नको लागि मुन्जे अफसुल कयो समस्या पर्ने छैन। थाउन्जु आउँदो हप्ताको छुलजाङ छुलजाङ भनेको कस्तो खालको भ्रमण बिजनेस ट्रिप व्यापारिक भ्रमण भन्न सकियो होइन आउँदो हप्ताको छुलजाङ छुन्बी व्यापारिक भ्रमणको मुन्जे अफसी समस्या नभई छाल दैगो इसुम्निका राम्रो भइरहेको छ त भनेर सोध्दैछ। ओके हामी खेवामा हेरौँ यहाँ काम भइरहेछ होइन गत्ताहरू पुरै चाहिँ यहाँनिर काटेर ठिक्क छ पट्याउन अहिले
काटेको काम के छ सबै सकियो, पट्टाउने काम चल्दै छ, बाँकी छैन चल्दै छ, काट्ने काम सकियो, पट्याउने काम चलिरहेछ र यता राख्ने काम बाँकी छ। अब यो सकेपछि कार्टुन फेरि अब अरूले हुन्छ फेरि बनाउँछ हजुर कहिले आजलाई यति भयो घर जा भन्छ भन्दैन होला है। ल अब हेर अनुल छागबुन अल्माना छिनेङ थोस्सायो। यो छिनेङ थोइदा भनेको उपलब्धि हुनु के हो, प्रगति भनेको के छ? आज दिनभरिमा के भयो त नि प्रगति विवरण भन्छन् नि होइन, त्यस्तो टाइपको प्रगति हो के यो फेरि। ल प्रगति गरेछ सुसो भए भन्छन् नि, आज काम कति उपलब्धि भयो त भन्दा ओजने खोलफान्जी, यो खोलफान्जी भनेको बत्ता है, कच्चा पदार्थ बनाउनको लागि कार्टुन बनाउने ल्याएर राखेको कच्चा पदार्थ अब गत्ता भनौँ। आ ओजने मर्निङमा खोलफान्जी छारुनन् छागबुल कुन्नेत कोयो, यी माथि चाहिँ त्यो काटेर त सबै राखिदिएको थियो नि त उता हो, काट्ने काम सकियो। ओहो बुद्ध अब्राह्मदेखि छपको भनेको त्यसलाई टाँस्ने र फुसिन जोड्ने, सरी पट्याउने र जोड्ने, छागबुल काम हागो इसायो गरिरहेको छु, काटेर भ्याने भ्याए अहिले त्यसलाई चाहिँ पट्याउने अनि चिप्काउने के जोड्ने काम चाहिँ गरिरहेको छु। कुराम्यान भनेको यसै पाराले गरियो भने, यानि कि भनेको होइन त्यसो भए भनेको अब यही अनुसार, त्यसो भयो भनेको यही अनुसार के माथिको कुरा भयो भने यही अनुसार गयो भने त्यसो भए यशस्वी काजी छुमुन फादुन साङजारुल छ बजेसम्म अर्डर पाएको कार्टुनलाई वानसङ हाल्सु शुल्कतका थायो पुरा गर्न सकिएला जस्तो छ। खोलफान्जी नान छुङमुन हे हो, छुङमुन आधा भनेको प्रशस्त हुनु, फुङ्गियो रोप्ता भनेको पनि त्यही, नक्न काँदा भनेको पनि त्यही, कुजो गाधा भनेको फेरि अभाव हुनु, खोलफान्जी नान छुङमुने हो, गत्ता प्रशस्त छ, अझै छागप कुन्नान वे फोनिका हिज काम सकेपछि देखेकोले अल्मा नानजी आना तन्दे हो खासै बाँकी थिएन। यहाँनिर दन्दे हो भन्ने चिज रहेछ भन्ने नि अर्थ हुन्छ, जस्तै कर्ताले केही कुरा आफूले प्रत्यक्ष रूपमा देखेर अर्कोलाई चाहिँ एउटा यस्तो छ त, अनि यसले आफैले हिजो चाहिँ देख्यो कि गत्ता चाहिँ खासै बाँकी रहेनछ भन्छ कि थिएन त भन्छ। छिनान भने सरी छिनान जुए गत हप्ता छुमुनान अर्डर गरेको खोलफान जिगा गत्ता अनुल ओहुए आज अपराह्नमा थोछाक हालकनिका पुग्ने भएकोले मुन्जे अफसुलकतका थायो समस्या नहोला जस्तो छ। हेर्नु त यसले के भन्दैछ, हजुर गएको हप्ता अर्डर गरेको गत्ता आज अपराह्नमा थोछाक हालकनिका पुग्ने भएकोले, यहाँनिर एउटा ग्रामर के छ, भिएसटीसँग रिउल उल गनिक्का ने भएकोले थोछा गाँदा थोछा घालकनिका पुग्ने भएकोले मुन्जे अफसुलकतका थायो समस्या नहोला जस्तो छ। एकपटक सँगसँगै उच्चारण गर्नुहोस् त, अनुल छागौन अल्माना छिनेङ थोस्तायो, आज काम कति प्रगति भयो, ओजनेन मर्निङमा खोलफान्जी छारुनन् छागबुल गत्ता काट्ने काम कुन्नेतको यो
सकियो ओहुबुथा अब्रान्न देखी छक्को फुचिनान पट्याउने र जोड्ने छागबो लागो इच्छायो काम गरिरहेको छु खुरम्यान त्यसो भए यशस्वी काजी छ बजेसम्म छुमुन फादुन साङ्जारुल अर्डर प्राप्त गरेको बक्स वानसङ हाल्सु स्थुलकतका थायो पुरा गर्न सकिएला जस्तो छ खोलफान जिनान छुङबुने हो गत्ता प्रशस्त छ त अझै छागप कुन्नान वेफोनिका हिज काम सकिएपछि देखेकोले अल्मा नामजी आना तन्दै हो खासै बाँकी थिएन ने हजुर छिनान जुए छुमुनान गएको हप्ता अर्डर गरेको खोलफान जिगा गत्ता ओनुल ओहुए आज अब्रान्नमा थोछाक हालक निक्का पुग्ने भएकोले मुन्जे अफसुलकत कथायो समस्या नपर्ला जस्तो छ यो हामीले हेरिम थियो यो पनि हेरिम वालदोङमा हेर्नुहोस् त छागप हानन थाङबाबुन मोरुमियन काम गर्ने तरिका थाहा भएन भने मोरुमियन थाहा भएन भने अतखे मारे यादो यो कसरी कुरा गर्नुपर्छ फोगी छराम उदाहरण जस्तै मुरफोसे हो सोधी हेर्नुहोस् जस्तै तपाईँलाई छात्तोङ आधा भनेको मेसिन सञ्चालन गर्ने अथवा चलाउने तरिका थाहा भएन इगल अतक्की छाक्तोङ आनन्दजी आएर आयो यसलाई कसरी चलाउने थाहा छ चुम खारु छ जुसे हो कृपया सिकाइदिनुहोस् ने फोसे हो हजुर हेर्नुहोस् इरखे आमेन थयो यो समा लागु हुने भयो के अब यहाँनिर के भनेको छ इगल अतक्के छाक्तोङ आनन्दजीको ठाउँमा यहाँनिर कोन्नन्जी इगल अतक्के कोन्नन्जी आएर आयो यसलाई कसरी घुसार्ने थाहा छ चुम खारु छ जुसे हो कृपया सिकाइदिनुहोस् अब यहाँनिर फेरि खल्दाको चाहिँ इगल अतखे खनन्जी हुन्छ के है यसलाई कसरी चाहिँ झुड्याउने सेट गर्ने आरायो थाहा छ छारुदालाई छारुनन्जी छत्तालाई छम्नुन्जी है यसै गरेर गर्ने थाल्दालाई थानुन्जी छोजरादालाई छोजलानुन्जी छङ्बोमा हेर्नुहोस् अञ्जनान दोगु मित सुरक्षित औजार र खिगे सायोङ फप मेसिन प्रयोग गर्ने तरिका पहिला हामी यो दुईटाको हेरौँ यहाँनिर पहिला तपाईँहरू के याद गर्नु पर्यो भने यसले हाते औजार प्रयोग गरिरहेछ है हाते औजार प्रयोग गरिरहेछ यसले ड्रिल यसरी घुम्ने मेसिनको ड्रिल जुन चाहिँ घुम्ने भन्नु पर्यो भने होइजन आधा भनिन्छ त्यस्तोमा चाहिँ रड घुम्छ त्यस्तो खालको मेसिन प्रयोग गरिरहेछ भने यसले हाते औजार प्रयोग गरिरहेछ सु खङ्गुनन हाते औजार चाहिँ वाक्सी रागे छापको सुरक्षित तरिकाले अथवा बलियोसँग समाएर है वाक्सी रागे छापको यहाँनिर यसलाई सुरक्षित तरिकाले समाउनु भनेको बलियो गरी समाउनु हो होइन छापको समाएर छागप मुरे काम गर्ने अब के चिजमा काम गर्ने हो त औजार अब तपाईँ के कुन वस्तुमा काम गर्ने हो काम गर्ने वस्तु चाहिँ छङ्वाक हागे स्पष्टसँग
काम गर्ने वस्तुमा स्पष्टसँग छाङछाकु स्थापित गरिसकेपछि भनेको त्यसलाई सेट गरिसकेपछि स्थापित अथवा सेट गरेपछि सायोङ हे हामीले प्रयोग गर्नु पर्छ। यानी कि तपाईले के चीज हो त नि यो काट्दै हुनुहुन्छ, यो चीज काट्दै हुनुहुन्छ, पहिला सुखङ्गुलाई चाहिँ तपाई एकदमै बलियोसँग समाउनु पर्यो, सुरक्षित तरिकाले समाउनु पर्यो। र छागप मूल भनेको मूलगण, काम गर्ने मूलगण के हो, यो हो। मानिलिनुस् यसले यो काम गर्ने यो मूलगण हो उसको। अब के गर्नु पर्यो, छङ वा कि स्पष्टसँग छाङछाकु यसलाई चाहिँ यहाँनिर सेट गरिसकेपछि स्थापित गरेपछि सायोङ हेया हामीदा प्रयोग गर्नु पर्छ। होइजन आधा भनेको घुम्नु, होइजन हानन खिगेरुल घुम्ने मेसिनलाई सायोङ आल्ते प्रयोग गर्ने बेलामा, घुम्ने मेसिनलाई प्रयोग गर्ने बेलामा, यानि कि जसको ड्रिल घुमेर काम गरेको हुन्छ त्यस्तो काम गर्ने बेलामा छाङ्गाबुल छाग्योङ हान छेरो गलब्स लगाएर मान्जे असनन आन्थैम निदा छुन हुँदैन। है त, जति पनि घुम्ने मेसिनहरू छन् त्यस्तो मेसिनहरूलाई यहाँनिर भिएसटी प्लस न्यून उन छेरो भन्ने छ एउटा ग्रामहरू एर अथवा कहिलेकाहीँ दोई भन्ने नि अर्थ दिन्छ यसले। ग्लब्स लगाएर अथवा ग्लब्स लगाउँदै मान्जे असनन आन्थैम निदा छुन हुँदैन। ए छाग्योङ हादा भन्नेमा आएन, छाग्योङ हादा भनेको प्रयोग गर्नु, छाग्योङ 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 हान छेरो ग्लब्स लगाएर ग्लब्स लगाउँदै जे भने नि मिल्छ, मान्जासनन आन्थमिदा छुन हुँदैन। अब यहाँनिर हामीले दुईटा कुरा के बुझ्यौँ, हाते औजार प्रयोग गर्दाखेरि आफू सुरक्षित हुनु पर्यो, काम गर्ने के हो चिज भन्ने हामी स्पष्ट हुनु पर्यो, र घुम्ने जुन चिज चाहिँ यसरी घुम्ने हुन्छ त्यो चिज प्रयोग गर्ने बेलामा ग्लब्स लगाउनु भएन, त्यो दुईवटा कुरा क्लियर हुनु पहिला। अब फेरि यहाँनिर अर्को दुईवटा कुरा आउँछ, यनमा छागप हाल्ते ग्रान्डिङको काम गर्ने बेलामा, है ग्रान्डिङको काम गर्ने बेलामा छाङ्गाबुल फतको ग्लब्सलाई खोलेर ग्रान्डिङको काम गर्ने बेलामा के गर्नु पर्यो, यो चिल्ल्याउने तिखार्ने विभिन्न मेसिनहरूलाई चाहिँ यनमा छाग भनिन्छ। ग्रान्डिङको काम गर्ने बेलामा ग्लब्सलाई खोलेर 600 कुरो न्यून गतिबाट ख्वासोक भन्यो भने तीव्र गति, 600 भन्यो भने न्यून गति, है 600 कुरो होइजन सिखिम्यान छ। अब यहाँनिर अर्को पनि बुझ्नुहोस्, होइजन आधा होइजन सिखिदा घुमाउनु भन्ने हुन्छ, है घुमाउनु, अनि खोङ होइजन, खोङ भनेको शून्य, होइजन भनेको घुमाई, शून्य घुमाई भनेको के हो स्थिर, है यो पनि याद गर्ने, होइजन सिखिम्यान छ भनेको न्यून गतिमा यसलाई घुमाउँदै, न्यून गतिमा घुमाउँदै मेन सनुरो नाङ्गो हातले छागप यामिदा काम गर्नु पर्छ। न्यून गतिमा घुमाएर नाङ्गो हात भन्दा बित्तिकै के ग्लब्स नलगाएको कि छाङ्गाबुल फतको फतको 600 कुरो न्यून गतिबाट होइजन सिखिम्यान्स गतिलाई मिलाउँदै अथवा गतिलाई चाहिँ न्यून गर्दै मेन सरहरू नाङ्गो हातले छागप यामिदा काम गर्नु पर्छ। ओके, अर्को छ, सन्वान छाङ्गाबुल सिजा घागी छने लेथको काम सुरु गर्नुभन्दा पहिला, लेथ मेसिन चलाउनुभन्दा पहिला इल्जाङ सिगान, इल्जाङ भनेको निश्चित टाइम, निश्चित समय, केही निश्चित समय भनेको केही समय के, खिगेरुल मेसिनलाई खोङ होइजन सिख्या छ स्थिर गरेर, यानि कि मेसिनलाई पुरा स्थिर राखेर नचलाइकन के मेसिन नचलेको बेलामा
फुफुमे पात पुर्जा को मुल्लिम सांगथे यो मुल्लिम माने को मुल्लिम जड़ान गरिएको भाग के मेसिन को जड़ान गरिएको भाग मानी लिनुस् कि यो एउटा मेसिन हो यो मेसिन को ढक्कन हो अथवा अर्को पार्ट जो यहाँ यसलाई स्क्रू लगाएको छ नट बल्टू लगाएर के गरेर जडेको छ यो बीचको जडानको भागलाई मुल्लिम भनिन्छ मुल्लिम हैन मुल्लिम साङथे भनेको त्यो जडान गरिएका भागहरुका अवस्थालाई चाहिँ वागिन या हामीले चेक गर्नुपर्छ यानि कि मेसिन चलिराखेको बेलामा जडानमा राम्रोसँग कसिएको छ कि छैन भनेर चेक गर्नुपर्छ रे के मुल्लिम है मुल्लिम भनेको दुईवटा जस्तै कि यहाँ मेसिन छ मानिलिनुस् यहाँ र यहाँ दुईवटा पुर्जाहरुलाई यहाँ यसरी नट बल्टु केकेले स्क्रूले केकेले जडान गरेको छ तिनीहरु त सधैं चाहिँ के गर्नु पर्यो ठीक हुनु पर्यो भने त्यस्तो अवस्थालाई चाहिँ जहिले पनि मेसिनलाई स्थिर राखेर चेक गर्नु पर्यो मेसिन चलेको चले चेक त गर्न सकिन्न त्यो भएर खिगेरुल खौ वेजन सिकेछ मेसिनलाई स्थिर राखेर पात पुर्जाको जडानको अवस्थाहरुलाई वागिने हामीदा चेक गर्नु पर्छ ल यसलाई राम्रोसित बुझ्नु होला यो पनि एउटा चाहिँ के हो त भने अलिकति इम्पोर्टेन्ट कुरा पनि हो लव हामी क्रस गरौँ इरेसा इबनेकदेखि दुई नम्बर थाङ खुरिमुल्फोको तलको चित्रलाई हेरी मान्नन मुन्जाङ्गल खोरु सिर्सियो मिल्ने वाक्य छान्नुहोस् चित्र मोक्चे काठपलाई साङ्जा बक्स छलगुन रड छङ्गु बल्ब के हो यो साङ्जा अनि दुई नम्बरमा छनसन बिजुलीको तार खल्गो स्थिरता झुडाउँदैछ फथुन बटन नुरुको स्थिरता थिच्दैछ स्विचिरुल ओल्लीको स्थिरता स्विचलाई माथि लाँदैछ यानि कि स्विच अन गर्दैछ सन्जा बिरुल थोल्लीको स्थिरता ह्यान्डललाई घुमाउँदैछ के होला एन्सर फथुन नुरुको स्थिरता हो अब हामी तिन नम्बरमा हेरौँ खिगेरुल था सायोङ हान हुए मेसिन सबै प्रयोग गरेपछि फान्दुसी अनिवार्य छनवान स्विचिरुल पावर स्विचलाई हामिदा नयाँ हामिदा राख्नुपर्छ नेर्या हामिदा झार्नुपर्छ अनि अफ गर्नुपर्छ कोजे हामिदा घुसाउनुपर्छ छाक्तोङ ए हामिदा सञ्चालन गर्नुपर्छ यानि कि छनवान स्विचलाई ओल्लिदा र नेरिदा भनेको हो नि त ओल्लिदा भनेको अन गर्नु नेरिदा भनेको अफ गर्नु त्यो भएर चाहिँ यसको अर्थ अफ गर्नुपर्छ भन्ने हुन्छ कि है त अफ गर्नुपर्छ खाल्लो चक्कुले छोङ्गी कागजलाई छेल्ते नाप्ने बेलामा फुछिल्ते टाँस्ने बेलामा छारुल्ते काट्ने बेलामा छबुल्ते पट्याउने बेलामा चक्कुले त के हुन्छ फेरि कागजलाई छारुल्ते भन्नु पर्यो नि त है छारुल्ते काट्ने बेलामा सोनुल थाछिजी आन्खे हातमा चोट नलाग्ने गरी छोसिमे आमिदा होसियारी हुनु पर्छ बुझ्नुभयो छ नि कुरा बुझेको भए त ठिक छ नबुझेको भए चाहिँ फेरि के हुन्छ
ठीक हुन्न मिन्सुसिनन नेम्बिरुल मान्दुनन खोसेसा इरुल आमिदा मिन्सुसिले डेक्ची बनाउने ठाउँमा काम गर्नुहुन्छ खुरान्दे तर मिन्सुसिनन ई इरुल सिजा खान जीगा ई अघि न मैले पढाए थिएँ नि बीएसटी प्लस न्यून उन्जी भन्ने गरामा मिन्सुसिले यो काम सुरु गरेको अलमा आन थ्वेत गीते मुने धेरै समय नभएकोले गर्दा किगे अतके छाक्त घानन्जी मरुम निदा मेसिन कसरी चलाउने उहाँलाई थाहा छैन खुरेसा त्यसैले छुरो पराए मुलगनु ओङ्गिना निरुल हागो सुनिदा सामान सार्ने काम गर्दै आउनु भएको छ खुरासीमान त्यस्तो भए तापनि खोत खिगेरुल छात्तुङ आनन फाङबुल छिट्टै तत्कालै मेसिन चलाउने तरिका फेवस सिकेर नेङ्बी मान्दुनन इरुल हालकम निदा डेक्ची बनाउने काम गर्नुहुनेछ मिन्सुसिनन छिगु मुसुन इरुल आम्निका मिन्सुसीले अहिले के काम गर्नुहुन्छ नेङ्बिरुल फाम्निदा डेक्ची वाले बेच्नुहुन्छ अहिले वाले डेक्ची बेच्नुहुन्छ हो अनि मुलगनुल ओम्गी निदा सामान ओसार्नुहुन्छ नेङ्बिरुल मान्दुनिदा डेक्चीलाई बनाउनुहुन्छ खिगेरुल छात्तोङ्गामिदा मेसिन चलाउनुहुन्छ अहिले चाहिँ के काम गर्नुहुन्छ उहाँले मुलगनुल ओम्गी निदा ओके यहाँनिर हामी फिन खानेमा हेरौँ छनवारुल छालमोत खुन्याङ कुन्छी मालगो कुन्था छनवारुल कुन्था भनेको फोन राख्नु काट्ने होइन है छनवारुल कुन्छी मालगो फोन नराखी मियान आम्निदा हागो इयागि ए आम्निदा छनवारुल छालमोत छनवालाई गलत तरिकाले उल्दा भनेको के हो रुनु उल्लिदा रुवाउनु उल्ल्यासुम्यन रुवाइयो भने उरसुम्यन रोयो भने खरसुम्यन डायल गरियो भने खल्यासुम्यन समय लाग्यो भने खल्लिदाबाट खल्यासुम्यन फोन गलत डायल के भन्ने खरसुम्यन फोन गलत डायल गरियो भने खुन्याङ कुन्छी मालको त्यत्तिकै नकाट्ने मियान आमिदा हागो यागि हे आमिदा माफ गर्नुहोस् भनेर कुराकानी गर्नु पर्छ हाङ्गुक सेङ्वारुल हादाका कोरियामा जीवनयापन गर्दा अर्याउन उरी इसुम्यान गाह्रो कुराहरू भयो भने सेन्था इन्धन केन्द्रमा रहेको मा गएर यागी हे फोसिसियो कुराकानी गरी हेर्नुहोस् कोरियामा तपाईँलाई जीवनयापन गर्दा गाह्रो भयो भने छार्यो सिल भनेको कस्तो चाहिँ पछाडि सिल भन्दा बित्तिकै के बुझिन्छ कोठा छार्यो भनेको के हो हो विभिन्न कुराहरू राखिएको एउटा चाहिँ कस्तो भने के भन्छ यो छाङ्गो हुन्छ नि छाङ्गोको जस्तै अभिलेख गरेर राखिने रुम अभिलेख कक्ष भन्ने यसलाई है अभिलेख कक्ष अभिलेख गरेर राख्ने कि केही रेकर्ड साङदामशील साङदाम परामर्श साङदामशील परामर्श कक्ष छुन्बिशील तयारी गर्ने ठाउँ तयारी कक्ष अनि छेरक थाल्यकशील फिटनेस भनेपछि अब जिम जस्तै भन्न सकिने भयो जिम जस्तै फिटनेस गर्ने ठाउँ भने अब परामर्श केन्द्रमा चाहिँ गएर परामर्श लिने यो कुराकानी गर्ने भनेको त गाह्रो भयो भने त्यस्तो व्यक्ति कहाँ जानु पर्यो साङदामशीलमा जानु पर्यो मम्मी आफासँग शरीर दुखेर छुलगुनुल मोत हेर्नन्दे काममा जान सकिन रियान सिगा थोइगुन खिरे यो थोइगुन खिरे भनेको छुट्टी गर्दा बाटो बाटो भनेको है थोइगुन खिरे
फर्कदाखेरि बाटोमा यागुल सादा छु अश्वमेधा औषधि किनेर दिनुभयो। रियान्सी एगे मानी रियान्जीलाई धेरै सुई अश्वमेधा आराम गरे, खोमा अश्वमेधा धन्यवाद छ, अरे अश्वमेधा गाह्रो भयो, छिन्जार अश्वमेधा दयालु हुनुहुन्छ। रियान्जी एगे रियान्जीलाई के धन्यवाद। तर कुरा के छ भने रियान्सी गा मात्रै हुन्थ्यो भने एन्सर के हुन्थ्यो? फेरि छिन्जारे सुन, रियान्जी त धेरै दयालु हुनुहुन्छ, तर रियान्जीलाई भनेको भएर एन्सर क्षमा अश्वमेधा। कुरो बुझ्नुभयो? यो ट्याग फारम लेखेको छ नि P15 प्ले गरेर हेर्नु होला है। आजलाई यति गरौँ, अलि स्वास्थ्य पनि अलि त्यति धेरै ठिक छैन।